आज हामी क्लास 12 को एउटा च्याप्टर गर्ने बेला छौं। सानो च्याप्टर छ, 2 मार्क्स क्यारी गर्छ। त्यो च्याप्टरको नाम हो एकाउन्टिङ फर लेबर है। अहिले हामी गर्छौं एकाउन्टिङ फर लेबर को बारेमा कुरा गर्छौं। लेबर यो क्लास 12 मा 2 मार्क्स क्यारी गर्छ। 2 मार्क्स क्यारी गर्छ। हेर्नुस्, एकदम सिम्पल च्याप्टर छ, यसलाई बुझ्नुस्। लेबर भनेको यो एकाउन्टिङ हामी गरिरहेको छौं कसको त? लेबरको। लेबर को हो त? लेबर भनेको त्यो व्यक्ति हो, त्यो पर्सन हो जो हाम्रो कम्पनीमा प्रोडक्सनसँग सम्बन्धित फ्याक्ट्री भित्र के गर्छ त? काम गर्ने गर्छ। यदि तपाईको लेबर आएन कम्पनीमा, कुनै दिन अब्सेन्ट गर्यो भने तपाईको कम्पनीको प्रोडक्सन नै बन्द हुने अवस्था हुन्छ। त्यसैले भनेको कुनै पनि कम्पनीको लागि एउटा लेबर भनेको धेरै इसेन्शियल कुरा हो, धेरै जरुरी कुरा हो। र यो लेबरलाई हाम्रो कम्पनीले विभिन्न फ्यासिलिटीहरु प्लसमा हाम्रो कम्पनीले उलाई तिर्नुपर्ने कुरा के हो भनेको त? वेजेस हो। कुनै पनि कम्पनीले लेबरलाई तिर्ने पैसा के हो त? वेजेस। वेजेसलाई नेपालीमा के भनिन्छ त? ज्याला भनिन्छ। त हामीले लेबरलाई के तिर्नुपर्छ त? वेजेस तिर्नुपर्छ हो। त भनेको वेजेस हामीले लेबरलाई तिर्ने, तर भनेको कति तिर्ने, कुन सिस्टममा तिर्ने है? कि त्यो लेबर जहिले पनि सटिस्फाई हुन्छ, जहिले पनि ह्यापी हुन्छ र हाम्रै कम्पनीसँग जहिले पनि बस्छ भन्ने कुरा हामीले बुझ्नु पर्यो यसमा। र त्यसैको बारेमा हामीले यो च्याप्टरमा सिस्टम पढ्नु छ। कुन सिस्टमले हामीले लेबरलाई पेमेन्ट गर्ने त हो। त यहाँ दुईटा सिस्टम पढ्नु पर्छ। क्लास 12 मा हामीले दुईटा सिस्टम पढ्ने हो। त्यो दुईटा सिस्टम के छ भनेको वेजेस पेमेन्ट सिस्टमको कुरा गर्दैछौँ। वेजेस पेमेन्ट सिस्टम दुईटा छ। एउटा के हो भनेको हाम्रो टाइम रेट सिस्टम। टाइम रेट सिस्टम पहिलो। अर्को आउँछ तिमीलाई पीस रेट सिस्टम। पहिले पहिले कुरा गरौँ हामी टाइम रेट सिस्टमको। यो टाइम रेट सिस्टम भनेको टोटली टाइमको बेसमा तिर्ने पैसा हो। जस्तै कुनै कम्पनीले भनेको छ है, मानौ कुनै कम्पनीले आफ्नो लेबरहरुलाई भनेको छ कि तपाई 1 आवर काम गर्नुहुन्छ भने तपाईलाई म 100 रुपैयाँ पे गर्छु। 1 घण्टा काम गर्नुहुन्छ भने तपाईलाई 100 रुपैयाँ पे गर्छु भनेको छ। ओके। अब कुनै लेबरले के गर्यो त 8 आवर काम गरिदियो भने उले पाउने टोटल उसको वेजेस कति त? टोटल वेजेस उले पाउने कति त? यो के को बेसमा काम गरेछ? टाइमको बेसमा। 1 आवर काम गर्नुहुन्छ भने 100 रुपैयाँ पाउँछ भनेको छ हो। त यो टाइमको बेसमा तपाई जति घण्टा काम गर्नुहुन्छ त्यति पैसा पाउनुहुन्छ। तर कति काम गर्नुभयो भने यसमा कुरा हुँदैन। यसमा टाइमसँग कुरा हुन्छ। कति आवर काम गर्नुभयो त्यसको बेसमा पैसा पाउँछ। त्यसैले टाइम रेट सिस्टममा के हुन्छ? यसको फर्मुला लेख्नु पर्यो भने टोटल वेजेस यसको निकाल्नु पर्यो भने फर्मुला के छ त? एक्चुअल टाइम टेकन। एक्चुअल टाइम टेकन। एक्चुअल टाइम टेकन भनेको कति आवर काम गर्यो त्यो लेबरले र कति आवर काम गर्यो र उलाई 1 आवरमा कति पैसा पाउँछ? वेजेस रेट पर आवर। वेजेस रेट पर आवर। 1 घण्टामा उलाई कति पैसा पाउँछ? जस्तै यो इक्जाम्पलको कुरा गर्छु भने 1 आवरमा उलाई 100 पाउँछ। अब उले काम कति घण्टा गर्यो त? 8 आवर। भनेको 8 आवर काम गर्यो। अब 1 आवरमा कति पाउँछ उलाई त? 100 मल्टिप्लाई गर्ने 800 त्यो लेबरलाई पैसा पाउँछ। यसरी फाइन्ड आउट गर्ने टाइम रेट सिस्टममा। एक्चुअल टाइम टेकन कति आवर काम गर्यो र वेजेस रेट पर आवर भनेको 1 आवरको कम्पनीले कति पैसा उलाई प्रोभाइड गरिरहेको छ। त्यो मल्टिप्लाई गर्नुहुन्छ भने ठ्याक्कै उसको वेजेस आइदिन्छ। यसमा प्रोडक्सनसँग मतलब हुँदैन, टाइमसँग मतलब हुन्छ यो कुरा। अर्को हामी कुरा गर्छौं, अर्को सिस्टमको कुरा गर्छौं। त्यो सिस्टम के हो त भनेको पीस रेट सिस्टम हो। पीस रेट सिस्टम।
पिस रेट सिस्टम के को बेसमा हुन्छ? पिस भनेको युनिट, कति काम गर्नुभयो। जस्तै कुनै कम्पनीले भन्यो कि 1 युनिट तपाईँ सामान प्रोडक्सन गर्नुहुन्छ हाम्रो कम्पनीमा भने तपाईलाई म 50 रुपीज प्रोभाइड गर्छु। मतलब एउटा सामान बनाउनुहुन्छ भने 1 युनिट भनेको एउटा सामान बनाइदिनु हो भने तपाईलाई कति पैसा पाउँछ? 50 रुपैयाँ। अब कोही लेबर छ, उले के गर्यो भने जति टाइम लगाएर पनि उले एक दिनभरिमा उले के गर्यो भनेको 10 युनिट सामान बनाइदियो, 10 युनिट सामान बनाइदियो भने 10 युनिट सामान उले बनाइदियो भने उले पाउने टोटल वेजेस कति त? टोटल वेजेस है। यसमा टाइमसँग मतलब हुँदैन। तपाईँ एक दिनमा बनाउनुस्, मतलब 1 घण्टामा बनाउनुस्, 5 घण्टामा बनाउनुस्, तपाईँ जति बनाउनु भयो त्यो अनुसार तपाईले पैसा पाउनु। यसको टोटल वेजेस कति भनेको त उले बनाएको कति हो त? 10 युनिट र 1 युनिटको कति पाउँछ? 50 भनेको 500 यसले पाउने हो। जस्तै यसमा पिस रेट सिस्टममा टोटल वेजेस फाइन्ड आउट गर्नु छ भने यसको के हुन्छ फर्मुला हाम्रो? युनिट प्रोड्युस रेट। युनिट प्रोड्युस्ड, त्यो लेबरले कति युनिट प्रोडक्सन गर्यो टाइमसँग मतलब छैन, कति घण्टा काम गर्यो मतलब छैन यसमा। अनि यसमा मल्टिप्लाई गर्ने वेजेस रेट पर युनिट रेट, वेजेस रेट पर युनिट रेट, पर युनिट या पर आवर, यो केयर गर्नु छ। पर आवर भन्यो भने तपाईले यो रेट आवर वाला हो, युनिट भन्यो भने यो युनिट वाला रेट हो, तर दुवैको सुरुको भाषा त सेम रहन्छ। यो केयर गर्नु होला। पर युनिट 1 युनिट बनाउँदा कति सामान मतलब कति पैसा पाइरहेछ। जस्तै यही इक्जाम्पल लिनु पर्यो भने कति युनिट उले प्रोडक्सन गर्यो त? 10 युनिट। अनि 1 युनिटको कति पैसा पाउँछ उलाई त? 50 हैन। यहाँ कति हुन्छ त? 500 उले पाउनु पर्यो। यसरी यसलाई फाइन्ड आउट गर्न सक्छु। अब कुनै कुनै क्वेशनमा के गर्छ नि, वेजेस रेट पर युनिट गिभन हुँदैन कि दिँदैन त हामीले आफै फाइन्ड आउट गर्नु पर्यो। यस, त यसलाई फाइन्ड आउट गर्नको लागि यहाँ फर्मुला लेख्दै छु। वेयर वेजेस रेट पर युनिट इज इक्वल टु, फर्मुला के हुन्छ? वेजेस रेट पर आवर डिवाइडेड बाई आउटपुट पर आवर। यो फर्मुला हो। कसरी भयो यो फर्मुला त बुझ्नु पर्यो नि। जस्तै कोही कम्पनीले तपाईलाई भन्यो कि वेजेस रेट पर आवर 1 घण्टा तपाईँ काम गर्नुहुन्छ भने तपाईलाई 100 रुपीज पाउँछ अरे। वेजेस रेट पर आवर 1 घण्टा काम गरेपछि कति पाउँछ त? 100 रुपीज पाउँछ। र आउटपुट पर आवर 1 घण्टामा आउटपुट भनेको प्रोडक्सन गरेको सामान, त 1 घण्टामा मानौ तपाईले 25 वटा सामान बनाउनु पर्छ, त एउटा सामानको कति पर्यो त? 4 रुपैयाँ। वेजेस रेट पर आवर 1 घण्टामा उले 100 रुपीज त दिइरहेछ, तर त्यसमा कन्डिसन के छ कि आउटपुट पर आवर भनेको 1 घण्टामा कति प्रोडक्सन गर्नु छ त? 25 युनिट। भनेको एउटा सामान बनाए बापत कति पैसा पाउने त? 4 रुपीज। त्यसले भन्छ वेजेस रेट पर युनिट 4 रुपीज पायो नि त 1 घण्टामा। हो, यो नदिएको कन्डिसनमा यो फर्मुला एप्लाई गरेर हामी फाइन्ड आउट गर्न सक्छौँ। कुनै कुनैलाई के हुन्छ, यो दिँदैन, यो दिदिएको हुन्छ, मतलब यो दिँदैन, यो दिदिन्छ र यो दिदिन्छ भने त्यो बेला पनि यही फर्मुला एप्लाई गरेरलाई पनि फाइन्ड आउट गर्न सकिन्छ। यसरी यति हो। र यसमा एउटा एक्स्ट्रा कुरा के बुझ्नु पर्यो भने जस्तै स्ट्यान्डर्ड भनेको हुन्छ के, स्ट्यान्डर्ड भनेको हुन्छ या नर्मल भनेको हुन्छ। नर्मल, स्ट्यान्डर्ड या नर्मल यदि क्वेशनमा तपाईको दिएछ नि, यो स्ट्यान्डर्ड या नर्मल भनेको के हो नि? स्ट्यान्डर्ड या नर्मल भनेको कम्पनीले तोकेको, कसले तोकेको रे? कम्पनीले तोकेको डे हुन सक्छ और युनिट हुन सक्छ। कम्पनीले तोकेको हो कि तपाईँ यति, तपाईलाई काम गर्नुहुन्छ भने यति पैसा पाउँछ भनेर कम्पनीले तोकेको लाई स्ट्यान्डर्ड या नर्मल भनिन्छ। ठीक छ, यो कुरा हामीले बुझ्नु पर्छ। एउटा अर्को कुरा फेरि बुझ्नु पर्यो।
यदि यो V3 दिएछ नि वर्कड, यसको मतलब लेबरले गरेको काम वा दिन। ठीक छ, लेबरले काम गरेको काम होला या भनेको उसले काम गरेको दिन, लाई के भन्छ वर्क, उसले गरिसक्यो लाई वर्क भनिन्छ। वर्किङ भनेको कम्पनीले तोकेको काम वा दिन। कम्पनीले यदि कुनै दिन तोकेको छ, कुनै काम तोकेको छ भने त्यसलाई के भनिन्छ त वर्किङ भनिन्छ। V4 लागेको छ भने कम्पनीले तोकेको हो, त्यो काम गरेको होइन बुझ्नुपर्छ। वर्क लागेछ भने त्यो काम गरिसक्यो, त्यो लेबरले त्यति काम गरिसक्यो भनेर बुझ्नुपर्छ। ओके, अब यति बुझेर हामी क्वेशन पनि अब सोल्भ गर्न सक्छौँ र यो क्वेशन सोल्भतिर म जाँदैछु। एउटा क्वेशन लिन्छु। एउटा क्वेशन म लिन्छु यहाँ। यो क्वेशन अहिले गर्छु एउटा। यहाँ भनेको छ 2072 को सप्लिमेन्ट्री हो, यो सप्लिमेन्ट्री 72 को सप्लिमेन्ट्री हो। यसमा के भनेछ, स्ट्यान्डर्ड टाइम टू प्रोड्युस्ड 1 युनिट भनेको छ। कति त 15 मिनट रे, 15 मिनट भनेछ ल। अर्को के भनेछ, आवरली वेजेस रेट भनेको छ। यो कति दिएको छ त 80 रुपीस, यहाँ रुपीस 80 भनेको छ। र टोटल प्रोडक्सन दिएछ। टोटल प्रोडक्सन कति दिएको छ भने 1000 युनिट ल भनेको छ। र रिक्वायर्डमा भनेको छ वेजेस पेएबल, यो क्वेशन हो। अब हेर्नुस्, यो क्वेशनमा तोकेको छैन नि कुन मेथड युज गर्ने। हामीसँग कतिवटा मेथड, दुईटा, एउटा टाइम रेट सिस्टम, एउटा पिस रेट सिस्टम। त कति धेरै कम क्वेशनमा नि तोकेको हुन्छ कि यो सिस्टमले तपाईँ बनाउनुहोस्, तर धेरै क्वेशनमा तोक्दै कुन सिस्टम युज गर्ने। अनि विद्यार्थी कन्फ्युज भइहाल्छ, पिस रेट सिस्टम युज गरौँ कि टाइम रेट सिस्टम युज गरौँ। यदि उसले तोकि नै दिएछ भने जुन मेथड तोक्यो त्यही मेथड युज गर्नै पर्यो। यदि उसले डिटरमाइन गरेको छैन, तोकेको छैन भने हामीले के गर्नुपर्छ, एउटा ट्रिक अपनाउनु पर्छ। हुन त कुनै पनि क्वेशनलाई दुवै मेथडबाट बनाउन सकिन्छ, पिस रेट पनि युज गर्न सकिन्छ, टाइम रेट पनि युज गर्न सकिन्छ। तर एउटा नर्मल हाम्रो एउटा के हुन्छ भनेको फर्मुला लिएर, एउटा कन्सेप्ट लिएर अगाडि बढेपछि हामीलाई सजिलो हुने हो। ठीक छ, भनेको यदि यहाँ म तपाईलाई भन्छु, जुन कम्पनीले काम गरिरहेछ, वर्क गरिरहेछ, काम यदि उसले आवरमा गरेको छ, नि त यहाँ भनेको हामीले टाइम रेट सिस्टम युज गर्नुपर्छ। काम आवरमा गर्यो भने टाइम रेट सिस्टम युज गर्ने। काम यदि उसले युनिटमा गरेको छ भने हामीले पिस रेट सिस्टम युज गर्नुपर्छ। हेर्नुस्, जुन क्वेशनमा हेर्नु होला, यदि काम आवरमा गरेछ लेबरले, त उसले टाइम रेट सिस्टमले पैसा तिर्नु होला, बनाउनु होला, क्वेशनलाई सोल्भ गर्नु होला। यदि उसले युनिटमा काम गरेको होला भने त्यसमा पिस रेट सिस्टम युज गर्नु होला। ओके, अब यो क्वेशनलाई सोल्भ गर्छु। कसरी सोल्भ गर्ने त यहाँ हेर्नुस् न, टोटल प्रोडक्सन, यसले जो काम गरेको छ यो केमा गरेको छ, युनिटमा गरेको हो नि, त कुन सिस्टम युज गर्ने त पिस रेट सिस्टम युज गर्ने। ओके, यहाँ के गर्छौ, सोलुसन गर्दा टोटल
वेजेस इक्वल टू फर्मुला के छ हाम्रो यहाँ बनाउँछु टोटल वेजेस इक्वल टू पीस रेट सिस्टम को फर्मुला के हो फर्मुला यही हो यूनिट प्रोड्यूस्ड इनटू वेजेस रेट पर यूनिट यही फर्मुला भर्खर पढेको हामीले ओके यूनिट प्रोड्यूस उसले कति गर्यो त यहाँ क्वेशनले दिएछ यहाँ 1000 गर्यो यूनिट अब के चाहियो वेजेस रेट पर यूनिट चाहियो वेजेस रेट पर यूनिट यहाँ दिए छैन आवरली वेजेस रेट भनेको छ 1 घण्टामा 80 रुपैयाँ दिन्छ रे हो त भनेको त्यो हामीले फाइन्ड आउट गर्नु पर्यो त्यो फाइन्ड आउट गर्नको लागि यहाँ म वर्किङ नोट गर्दै छु वर्किङ नोट यसको फर्मुला भर्खर हामीले पढे वेजेस रेट पर यूनिट को फर्मुला के छ यहाँ वेजेस रेट पर आवर डिवाइडेड बाई आउटपुट पर आवर तो वेजेस रेट पर आवर चाहिँ छ नि हामीसँग वेजेस रेट पर आवर भनेको 80 रुपैयाँ छ हामीसँग यहाँ युज गर्न सकिन्छ अब के चाहियो आउटपुट पर आवर यहाँ क्वेशनमा दिएन तर एउटा क्लू दिएछ यहाँ के भनेछ स्ट्यान्डर्ड भनेको तोकेको टाइम टु प्रोड्युस 1 युनिट मतलब 1 युनिट बनाउनको लागि कति मिनट चाहिन्छ 15 मिनट तर हामीलाई के चाहियो आउटपुट पर आवर 1 घण्टामा कति सामान बनाउने यहाँबाट तान्न सकिन्छ कसरी 15 मिनटमा 1 युनिट बनाउनु हुन्छ कम्पनीले भनेछ त 1 मिनटमा 1/15 युनिट बनाउनु हुन्छ त हामीले 1 घण्टामा कति मिनट हुन्छ 60 जहिले पनि 60 मिनटको लेख्ने है यो 15 को ठाउँमा 20 दिन सक्छ 25 दिन सक्छ 40 दिन सक्छ 60 दिन सक्छ 60 त दिदैन 60 दियो भने गर्नै पर्दैन 60 मिनटमा 1/15 इन्टु 60 युनिट हामीले बनाउनु पर्यो 15 चौको 4 युनिट भनेको यसलाई के भन्न सकियो 60 मिनटमा 1 आवर हुन्छ कि हुँदैन हुन्छ त्यसलाई के गर्न सकिन्छ आउटपुट पर आवर 1 घण्टामा कति सामान बनाउने त 4 युनिट बनाउने आउटपुट पर आवर हाम्रो 4 यहाँ गरेपछि 20 आयो तो वेजेस रेट पर युनिट 20 आयो भने यहाँ 20 ले ल्याएर मल्टिप्लाई गरेको आन्सर कति आयो त 20000 आन्सर यसरी फाइन्ड आउट गर्ने अब एउटा म यो टाइम रेट सिस्टम वाला क्वेशन सोल्भ गर्छु यहाँ क्वेशनलाई लेख्छु टाइम रेट सिस्टम यहाँ दिएको छ क्वेशन यहाँ आइसक्यो हाम्रो लेख्छु क्वेशनलाई म यो 2075 सालको सेट 20 के भन्छ द स्ट्यान्डर्ड आउटपुट पर आवर इक्वल टू पर आवर 10 युनिट भनेको 10 per hour is equal to 10 unit बनाएको the standard output per hour 10 unit the piece rate is rupees 20 per unit बनाएको and वर्क भनेको काम गरिसक्यो वर्कर वर्कड भनेको छ वर्कर वर्कड कति वर्क भनेको 240 आवर इन अ मन्थ भनेको ल अब यहाँ रिक्वायर्ड मा मंथली वेजेस ल मंथली वेजेस फाइन्ड आउट गर्नु छ ल
अब हेर्नुस् त यहाँ सोलुसनतिर गए सोलुसनमा स्टैंडर्ड आउटपुट पर आवर इज 10 यूनिट रहे 1 घण्टामा कति युनिट बनाउनु छ त 10 युनिट यसलाई आउटपुट पर आवर भन्न मिल्छ आउटपुट पर आवर यो नलेख्दा पनि हुन्छ तर बुझ्नको लागि लेखेको छु 10 युनिट द पीस रेट इज 20 पर यूनिट रेट यसलाई के भन्न सकिन्छ वेजेज रेट पर यूनिट रेट कति भनेको रुपीस त 20 रेट एंड वर्कर वर्कड वर्करले वर्क गर्यो कति घण्टा त भनेको 240 वर्कड आवर वर्कड भनेको 240 आवर ल त्यसलाई सोल्भ गर्नु छ भने के गर्ने त काम चाहिँ केमा गर्यो आवरमा काम गर्छ भने टाइम रेट युज गर्ने टाइम रेट युज गर्नुस् है अब यसलाई सोलुसन हामी गर्छौं यहाँ टाइम रेट युज गर्नु छ बाइ फर्मुला लेख्न सकिन्छ टोटल वेजेज इज इक्वल टू एक्चुअल टाइम टेकन इन्टु वेजेज रेट पर आवर हुन्छ नि यहाँ यही हुन्छ टाइम रेट सिस्टमको फर्मुला कति घण्टा काम गरिसक्यो 240 आवर काम गरेको छ अनि वेजेज रेट पर आवर चाहियो नि हामीलाई वेजेज रेट पर आवर हामीलाई चाहियो वेजेज रेट पर आवर हाम्रो वेजेज रेट पर युनिट दिएछ त फर्मुला लगाउनुस् वर्किङ नोट गर्नुस् वर्किङ नोट यही गरियो वर्किङ नोट यो फर्मुला पढाएको छौं हामीले वेजेज रेट पर यूनिट वाला यो फर्मुला वेजेज रेट पर आवर डिवाइडेड बाय आउटपुट पर आवर तो वेजेज रेट पर यूनिट हाम्रो गिवन छ नि त यहाँ वेजेज रेट पर यूनिट कति त 20 वेजेज रेट पर आवर निकाल्नु छ वेजेज रेट पर आवर फाइन्ड आउट गर्नु छ र आउटपुट पर आवर हाम्रो आउटपुट पर आवर यहाँ गिवन छ 10 युनिट भयो अनि यो क्रस मल्टिप्लाई गर्दा वेजेस रेट पर आवर हाम्रो 200 आउँछ कि आउँदैन यो मल्टिप्लाई गरेको नि त ओके त यहाँ के गर्ने त 200 अब यसलाई मल्टिप्लाई गर्नुस् त 48000 कति आउँछ त यो रुपैयाँमा 48,000 यसरी हामीले प्रिपेयर गर्न सक्छौं टोटल वेजेस टाइम रेट सिस्टम पनि पीस रेट सिस्टम पनि यसलाई भनेको पीस रेट सिस्टममा पनि बनाउन सकिन्छ यो भन्दा पहिला बनाएको पीस रेट सिस्टमलाई टाइम रेट सिस्टममा पनि बनाउन सकिन्छ यसरी